पनि नेपाल जान सक्छ, त्यहाँ गएर बसोबास गर्न सक्छ, सबै व्यवसायहरू गर्न सक्छ। र यो दुईटा देश माझमा चाहिँ कुनै एउटा सिमानामा चाहिँ तारहरू काँडे तारहरू चाहिँ के पनि हाम्रो इन्डिया र नेपालको चाहिँ सिमाना चाहिँ झन्डै झन्डै 1880 किलोमिटरको छ। 1880 किलोमिटरको सिमाना माथिदेखि हेरेर ल्यायो भने खुल्ला सिमाना भएको छ। अब त्यो सिमानाले गर्दा, खुल्ला सिमाना भएकोले गर्दा बिचमा कुनै पासपोर्टको पनि कुरा आएन, आइडेन्टिटी कार्डको पनि कुरा आएन। त्यसो हुँदाखेरि नेपालबाट पनि यहाँ आए, यहाँबाट पनि नेपालमा गएर व्यवसाय र हामीलाई चाहिँ यो हाम्रो बङ्गाली जस्तो एउटा साम्प्रदायिक एउटा ग्रुपले चाहिँ जहिले पनि लान्छना लगाइरहेको हुन्छ, तिमीहरू चाहिँ बाहिरबाट आएको विदेशीबाट, र यो लान्छना लाग्नु बडा दुःख लाग्दो कुरा। त्यही भएर तपाईँहरूलाई थाहै छ, कालेबुङमा 27 जुलाईको दिन जुन चाहिँ सन्धि जलाउने कुरा भयो, त्यो सन्धि जलाउँदाखेरि पुलिस फायरिङ भयो, हाम्रो धेरै मानिसहरू शहीद भए। त्यतिखेर पनि कुरा उठेको, तर सठिक त्यसको भनौँ तरिका भएन। यहाँ सन्धि जलाउँदाखेरि चारैतिर जलाएको हो त्यो सन्धि, तर कालेबुङमा चाहिँ विशेष गरी त्यो सन्धि धारा 7 लाई प्रतिवाद गर्दै विरोध गर्दै जलाएकोले गर्दा हाम्रा धेरै मानिसहरू शहीद भए। त्यही कारण 27 जुलाई हामीले शहीद दिवस भनेर मनाउँछौँ। पटक पटक आवाज उठ्दा पनि कसैले यसलाई ठिक निर्गौलमा पार्न सकेन भनेर उहाँले चिठीहरू लेखिसकेपछि अब त्यहाँ फुलदिनी हुन्छ। विशेष गरी यो नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि 2014 सालमा जब प्रथमचोटि आयो पावरमा आइसकेपछि, अब यो भारत नेपालको सन्धि जो छ यसलाई रिभिजन गर्नुपर्छ भनेर विचार लिएपछि 2016 सालमा चाहिँ एउटा कमिटी गठन गर्यो। त्यो कमिटीलाई चाहिँ प्रबुद्ध समूहको कमिटी भन्यो, एमिनेन्ट पर्सन्स ग्रुप, इपिजी। एमिनेन्ट पर्सन्स ग्रुपमा 8 जना मान्छेहरूलाई राख्यो। इन्डियाको पक्षबाट भरत सिंह कोसियारी भन्नेलाई त्यसको हेड बनायो। नेपालबाट त्यतिखेरका बेग बहादुर थापा थिए, उहाँलाई चाहिँ नेपालको पक्षबाट बनायो। त्यही कमिटीमा चाहिँ 1 जना व्यक्ति चाहिँ महेन्द्र पी लामा पनि भयो। 2018 चाहिँ 9 वटा मिटिङ भइसकेपछि, 9 वटा सिटिङ भयो यो कमिटीको। यो कमिटीको सिटिङ भइसकेपछि उनीहरूले रिपोर्ट क्यारी गर्यो। त्यो रिपोर्ट बुझाउनु पर्ने हो प्रधानमन्त्रीलाई, नरेन्द्र मोदीलाई पनि अनि नेपालको प्रधानमन्त्रीलाई पनि। अब हेर्नुहोस् कुरा कहाँ छ भने, सन्धि नेपाल इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको 2 नम्बर धारा 5 नम्बर धारा 7 नम्बर 6 नम्बर पनि 7 नम्बर 8 नम्बर यो कतिवटा कुराहरू यस्तो लेखिएको छ, त्यसको रिभिजन गर्नुपर्छ भनेर यो इपिजी ग्रुपले आफ्नो रिपोर्ट तयारी गर्यो। रिपोर्ट तयारी गरेर नरेन्द्र मोदीलाई बुझाउनु पर्ने, 4 महिना पर्खिँदाखेरि पनि मोदीले त्यो थापेन, अहिलेसम्म थापेको छैन।
तो एमिनेंट पर्सन्स ग्रुप को रिपोर्ट अहिले पनि त्यतिकै छ। अब यहाँ के देख्छ भने नरेन्द्र मोदीले साँच्चै नै केही बुझेर नै त्यो नथापेको अहिले किन ढिलो गर्दैछ। त्यो हुने बित्तिकै इन्डो नेपाल फ्रेन्डसिपको ट्रिटी रिभाइज हुने बित्तिकै हामी भारतभरि छरिएर बसेको गोर्खाहरूलाई चाहिँ एउटा प्रोटेक्सन हुन्छ। के हुन्छ भने हामी नेपालबाट आएर यहाँ बसोबासो गरेर यहाँको रैथानेहरूलाई माथिबाट डोमिनेट गरेर यहाँ हामी बसेको यो भूभागसँगै हामी त आएको हो नि त, भूभागसँगै आएको, भारत देश बनेकै थिएन, यसको इतिहास लामो छ। तर अब हेर्नुहोस् माओवादीको बिचमा निकै नेपाल क्षेत्रमा माओवादीको ठुलो त्यहाँ असर पर्न भयो। माओवादी त पशुपतिनाथदेखि लिएर तल तिरुपतिसम्मै छ। अब यो खुल्ला सिमाना भएकोले गर्दा अनि चाइनासँगको जुन चाहिँ एउटा नजिकपना छ नेपालको, माओवादीहरूले हतियारहरू ल्याउने ठाउँ ल्याएर यहाँ इन्डियामा राख्यो भन्ने पनि कता कता नेपालको माध्यमबाट आयो भन्ने पनि छ। त्यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरभित्र दुईटा ठुलो देशले गर्दाखेरि त्यहाँभित्र चाइना पनि पसेको छ। अब के भनेको छ भने त्यहाँ नेपालले पनि बाहिर देशबाट हात हतियार भित्राउनु सक्छ, तर इन्डियाको हित नबिगारिकन, इन्डियालाई इन्डियाको जुन चाहिँ इन्ट्रेस्ट छ त्यसलाई असर नपारिकन गर्नु हो भने बाहिरतिरबाट हतियार ल्याउनु सक्छ। अब त्यो कुराले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय स्तरमै यसको चर्चा हुन थाल्यो। त्यो बिचमा अध्यक्ष श्रीमान विनय तामाङले जुन चिठी पठाउनु भयो त्यसले गर्दाखेरि अहिले दिल्लीमा पनि चलपल सुरु हुन थाल्यो, नेपालबाट पनि त्यसको आवाजहरू हुन थाल्यो। अब यो एमिनेन्ट पर्सन ग्रुपले बुझाएको रिपोर्ट, तयारी गरेको रिपोर्ट नेपालको प्रधानमन्त्रीले भन्छ पहिला मोदीलाई देऊ, मोदीले थापेपछि म थाप्छु। यहाँ मोदीलाई भेट्ने अथवा दिने अथवा मोदीले आऊ भनेर अहिलेसम्म भनेको छैन। जति ढिलो गर्दैछ भारतीय गोर्खाहरूलाई हामीलाई त्यति नै अप्ठ्यारो पर्दै जाँदैछ। यसैले गर्दाखेरि यो एउटा अन्तर्राष्ट्रिय स्तरमा उठेको कुरा, यो कसैले पनि उठाएको थिएन, कुनै पनि राजनीतिक पार्टीहरूले उठाएको थिएन। 86 सालमा त्यो सन्धि जलायो, जलाउँदाखेरि धेरै मानिस शहीद भए, सहीसँगले त्यो कुराहरू त्यहाँदेखि उठान हुनै सकेन। अहिले आएर अध्यक्ष श्रीमान विनय तामाङले जुन चाहिँ एउटा पिन पोइन्ट कुरा राखिदिनु भयो, यसले गर्दाखेरि यहाँ कस्तो भइरहेछ भने गोर्खा जनमुक्ति मोर्चाले अब एउटा इस्यु पायो। गोर्खा जनमुक्ति मोर्चाले गोर्खाहरूको हितमा साँच्चै नै यो काम गर्दैछ भनेर अन्य राजनैतिक दलहरूमा पनि यसको खलबली सुरु हुन थाल्यो। यसैले गर्दाखेरि हामीले हाम्रो अध्यक्षलाई हेर्नुपर्छ, उहाँको सही कदम पछ्याउँदै जानुपर्छ र उहाँलाई हामीले तलबाट पनि कतिवटा फिडब्याकहरू दिनु पर्यो भने त्यो फिडब्याक पनि हामीले दिनुपर्छ। यसैले गर्दा हामी सबै नै अब तपाईँहरूले पनि पढ्नुहोस्, अहिले त चारैतिर इन्टरनेटको जमाना छ, सन्धि 1950 सालको सन्धि निकालेर पढ्नुहोस्, एमिनेन्ट पर्सन ग्रुपको रिपोर्टहरू पनि अहिले त बाहिर निक्लेको छैन। तर एउटा दुःखको कुरो चाहिँ के छ भने एमिनेन्ट पर्सन ग्रुपलाई त्यति बेला त्यो रिपोर्ट
दुई वर्ष लगाएर तयारी गर्दा यो दार्जिलिङ पहाडबाट पनि यो हिट अरू अन्य कुनै पनि ठाउँबाट यस्तो हुनुपर्छ यो पनि गर भनेर सुझाव कसैले पनि दिएन। सुझाव राख्नुपर्ने थियो। अहिले अध्यक्ष महोदयले जुन प्रकारले एउटा पोइन्ट दिएर इस्यु उठाएर त्यहाँ गर्दाखेरि अब भारतको सरकारलाई पनि बाध्य बनाएको छ।